Hello everyone. Today we are going to do this new topics of class 12 business math, the present worth and discount. भनेको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्टबाट आज हामी हिसाब सुरु गर्छौं। अब यो प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भनेको चाहिँ बिजनेसमा युज हुने नै हो। युज हुने नै भन्नाले प्र्याक्टिकल लाइफमा म्याक्सिमम युज हुन्छ। यो कस्तो अफर हो भने जस्तै कुनै एउटा सामान मसँग 1000 रुपैयाँको, ओके फर इक्जाम्पल मसँग 10,000 रुपैयाँको एउटा सामान मलाई मन पर्यो, म पसलमा जाँदाखेरि 10,000 रुपैयाँको सामान किन्नु पर्यो भने तर मसँग अहिले क्यास छैन। अब मैले यो सामान लिएर आउनु पर्यो, कुनै एउटा सामान भनेको ल मानौ यो एउटा बक्सको सामान एउटा मलाई मन पर्यो 10,000 रुपैयाँ जाने, जुन चाहिँ यो ट्याग प्राइस थियो 10,000 लेखिरहेको छ। अब मलाई त्यो मन पर्यो तर मसँग अहिले क्यास छैन, तर मलाई यो छोड्न पनि मन छैन भने मैले के गर्छु भने साउजीसँग रिक्वेस्ट गरेर मैले त्यो सामान लिन्छु। अब त्यो मैले सामान लिएपछि मलाई त फाइदा भयो हैन, यो सामान मगाउने भयो। अब त्यहाँ जुन बसिरहेको साउजी उसलाई त घाटा हुने भयो, किनभने मैले त त्यहाँ उधारोमा लगेको भयो। त्यसैले उधारोमा लगेपछि के गर्न ट्राई गर्छ भने साउजीले केही पैसा थप्न खोज्छ। भनेको अब हचुवाको भरमा प्राइस थप्न त मिलेन, जुन चलन चल्ती चलेछ त्यो अनुसार चलाउनु पर्ने हुन्छ। त्यसैले यसमा उसले केही प्राइस थपिदिन्छ। भनेको यो किस्ताबन्दीमा दिने भन्ने जस्तै क्वेसन है। एक्ज्याक्टली किस्ताबन्दी त होइन, किनभने किस्ताबन्दी भनेर महिनै पछि इन्स्टलमेन्ट वाइज दिनुपर्छ, त्यसलाई हामी एन्युटी भन्ने हुन्छ। यो एन्युटी चाहिँ होइन। अब जस्तै उसले यसबाट मानौ 300 रुपैयाँ लिन्छु भन्यो अरे। ल हुन्छ, म अहिले यो दिएर पठाउँछु, तर मलाई यो 300 रुपैयाँ ब्याज चाहिन्छ, 3 महिनाभित्र बुझाउनु पर्छ भनेपछि उसले त्यो सामानको प्राइस कति हुने भयो? 10,300 हुने भयो। बुझ्ने यसरी नै है। 10,000 को प्राइस 300 रुपैयाँ उसले कमिसन थप्यो, कमिसन भनौँ, इन्ट्रेस्ट भनौँ, ब्याज भनौँ, जेसुकै भनौँ, भनेपछि 10,300 हुने भयो। अब यो 10,300 भएपछि के भयो भने यो प्राइसलाई म प्रेजेन्ट वर्थ भन्ने भयो, प्रेजेन्ट भ्याल्यु। यसलाई म इन्ट्रेस्ट भन्छु, यो 300 रुपैयाँ त थपेको इन्ट्रेस्ट भन्छु, अथवा यसलाई ट्रु डिस्काउन्ट भन्छु है, टिडी। यसमा यही वर्डहरूले मात्र कन्फ्युजन हुने हो। र यो लास्टको भनेको मेरो फेस भ्याल्यु हुने भयो, फेस भ्याल्युलाई एफभी भन्छु। ल मलाई मेन बुझ्नुपर्ने यो 3टा वर्ड हो, प्रेजेन्ट वर्थ, ट्रु डिस्काउन्ट, फेस भ्याल्यु। अब यो ट्रु डिस्काउन्ट 1000 रुपैयाँमा 300 थपेकोलाई त हामीले इन्ट्रेस्ट भन्ने हुन्छ। यहाँ मैले डिस्काउन्ट भनेको छु। किन डिस्काउन्ट भने भने केही गरी फेस भ्याल्युको कम्पेयर गर्यो भने फेस भ्याल्यु 10,300, त्यसमा 300 रुपैयाँ घटायो भने डिस्काउन्ट हुन्छ, र 300 रुपैयाँ घटाएपछि आउने 10,000। त्यसैले यो पछाडिबाट हेर्दाखेरि चाहिँ त्यो डिस्काउन्ट भएको, माथिबाट हेऱ्यो भने चाहिँ त्यो इन्ट्रेस्ट हुन्छ। भनेपछि म्याक्सिमम मलाई युज हुने यही 3टा कन्डिसन, प्रेजेन्ट भ्याल्यु, ट्रु डिस्काउन्ट र फेस भ्याल्यु। अब यसलाई हामीले फर्मुलाबाट सजिलो तरिकाले निकाल्न के गर्छौँ भने हामीले पहिला जुनियर क्लासमा सिम्पल इन्ट्रेस्ट भनेर पढेको थियौँ। भने सिम्पल इन्ट्रेस्ट पढेकोले यहाँबाट प्रेजेन्ट भ्याल्यु भन्ने, प्रेजेन्ट वर्थ भनेको प्रिन्सिपल हो, अनि हामीलाई फर्मुला निकाल्न सजिलो हुन्छ है। ट्रु डिस्काउन्ट भनेको इन्ट्रेस्ट, र यो फेस भ्याल्यु भनेको एमाउन्ट। अब टाइम भनेको टी हुने भयो, रेट भनेको आर नै हुने भयो। यसमा पनि कन्डिसन के हुन्छ भने टाइम भनेको इयरमा हुनुपर्छ। यहाँबाट मेरो फर्स्ट फर्मुला इन्ट्रेस्ट इक्वल्स टु पिटिआर डिभाइडेड बाई 100 थियो। अब 3टा फर्मुला लेखौँ है। अर्को ए भनेको आई प्लस पी, ए इक्वल्स टु आई प्लस पी। अर्को प्रिन्सिपल इक्वल्स टु ए इन्टु 100 डिभाइडेड बाई 100 प्लस टिआर। मेरो यो सिम्पल इन्ट्रेस्ट अनुसारको फर्मुला भयो। अब यही फर्मुलालाई एकचोटि यता सब्स्टिट्युट हो, यो फर्मुला युज गर्न चाहिँ पाउँदैन, किनभने हामीलाई इन्ट्रेस्ट भनेर त्यहाँ वर्ड फरक राखिरहेको छ। भने यहाँ इन्ट्रेस्ट भनेको मेरो टिडी भयो। सो मेरो फर्स्ट फर्मुला टिडी भनेको प्रेजेन्ट वर्थ इन्टु रेट इन्टु टाइम, अथवा टाइम इन्टु रेट, यो कुरा त्यही भयो, डिभाइडेड बाई 100। अब यहाँबाट मलाई प्रेजेन्ट वर्थ भेट्नु पर्ने, यो मल्टिप्लाई गर्ने, आर र टीले तल डिभाइड गर्ने। यहाँबाट मैले धेरैवटा फर्मुला निकाल्न मिल्छ। अर्को फर्मुला भनेको एमाउन्ट, फेस भ्याल्यु, अथवा ल टिडीबाटै निकाल्नु। टिडी भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको मेरो एमाउन्टमा प्रिन्सिपल घटाउने, एमाउन्टमा प्रिन्सिपल घटाए पनि आउने भयो। र प्रिन्सिपल कहिलेकाहीँ मलाई प्रिन्सिपल भेटाउनु पर्यो र एमाउन्ट दिएको छ भने एमाउन्ट इन्टु 100 डिभाइडेड बाई 100 प्लस टिआर, यो युज गर्न पाउँछु। 1 नम्बर फर्मुला, 2 नम्बर फर्मुला,
3 नम्बर फर्मुला। अब यो घोक्ने हैन, यहाँबाट हामीले बुझाएको भयो है। अब यो तीनटा केस त ठिकै छ। अब यो पछि केसम्म आउन सक्छ भने मानव उसले 3 महिनासम्म टाइम दियो, 3 महिनाको सक्यो, 3 महिनापछि हामीले पैसा लिन गयो, पैसा लिन जाँदाखेरि सरी मसँग आज पैसा छैन अथवा मैले पैसा दिन सकिनँ, प्लिज मलाई टाइम बढाइदियो भन्यो भने अब म्युचुअल अन्डरस्ट्यान्डिङमा कि त टाइम बढाउने हुन्छ, टाइम बढाउँदा कि इन्ट्रेस्ट पनि बढ्छ, छुट्टै कुरा भयो। इन्ट्रेस्ट त्यही अनुसार बढाउँदै जान्छ। तर अब अर्को केस भनेको बिजनेस गर्दाखेरि भनेको कहिलेकाहीँ साउजीहरूलाई पनि पैसा त हतार हुन्छ। अब बिजनेसम्यान र साउजीलाई हतार भएको बेला उसँग अब हामीसँग डिल गरेको बिल त बाँकी हुन्छ। अब बिल बाँकी भएर उसले पैसा त दिन सक्दैन, उसलाई हतार परिरहेको छ पैसाको। सो उसले के गर्छ भने हामीसँग जुन एउटा बिल बनाएको हुन्छ त्यो बिल ऊ कसै अरूलाई दिन्छ भन्नाले अब उसले ब्याङ्कमा टिटो जस्तो राख्न पाउँछ। त्यो चाहिँ हाम्रो चलन चल्तीको स्किम हो है। हामीले ब्याङ्कमा राखिदिन्छौँ, ब्याङ्क अथवा कुनै ब्रोकरहरू हुन्छ, उनीहरूलाई राखेपछि उसले त्यहाँबाट पैसा निकाल्छ। भनेको केस के थियो भने 10,000 को सामानलाई मैले कतिमा किन्ने भनेर डिल गरेँ, 10,300 मा बेच्ने भनेर डिल गरेको थिएँ। भनेको यहाँ मेरो 300 भनेको ट्रु डिस्काउन्ट थियो। अब साउजीलाई हतार भएपछि उसले साउजीले कसैलाई दिएको छ पैसा, त्यो बिल कसैलाई दियो भने उसले साउजीलाई केही रिटर्न ब्याक गर्छ। अब रिटर्न ब्याक गर्ने भनेको उसले 10,300 त रिटर्न दिँदैन उसलाई, किनभने केही टाइम बाँकी छ भने उसले पनि केही फाइदा खान खोज्छ। भनेको ल मानौ उसले यहाँ 10,000 को ठाउँमा 9,000 मात्र दियो, 9,800 रुपियाँ दियो ल मानौ है। यो चाहिँ हाम्रो सपकिपरले पाएको प्राइस, यो सपकिपरले पायो। उसको सामान थियो 10,000, उसले 10,300 मा लिन्छु भने थियो, तर उसलाई पैसा हतार भएकोले उसले अरू कसैलाई दिँदाखेरि उसले चाहिँ 9,800 रुपिस पायो। भनेको यहाँ फरक त 500 रुपियाँ आउने भयो। भनेको अब जस्तै मैले किन्न गएको भयो, मैले पे गर्ने भने 10,300 नै हो। अब यो 10,300 मैले कसलाई गर्छु, साउजीलाई नगइकन म यसलाई दिन जान्छु। भनेको यहाँ यसलाई फाइदा भनेको 500 रुपियाँ भयो। यसलाई चाहिँ हामीले ब्याङ्कर्स डिस्काउन्ट भन्ने हुन्छ। त्यसैले ब्याङ्कर्स डिस्काउन्ट भनेको के हो, फरक ट्रु डिस्काउन्ट र ब्याङ्कर डिस्काउन्टमा फरक के हुन्छ भने ट्रु डिस्काउन्टमा प्रेजेन्ट वर्थमा फर्मुला लगाउने हुन्छ PTR/100। ब्याङ्कर डिस्काउन्टमा चाहिँ फेस भ्याल्युमा गर्ने हुन्छ। फेस भ्याल्यु भनेको हाम्रो एमाउन्ट भयो, यो TD को हिसाब भयो। यहाँ फेस भ्याल्यु FV इन्टु R इन्टु T डिभाइडेड बाई 100। ब्याङ्कर्स डिस्काउन्ट भनेको फेस भ्याल्यु, ट्रु डिस्काउन्ट प्रेजेन्ट भ्याल्यु, यता चाहिँ फेस भ्याल्यु गर्दाखेरि जहिले पनि हिसाब गर्दा ट्रु डिस्काउन्ट भन्दा ब्याङ्कर्स डिस्काउन्ट बढी नै हुन्छ। त्यसैले यो एउटा मेरो अर्को फर्मुला भयो, 4 नम्बरको फर्मुला। अनि अब यसमा चाहिँ ब्याङ्कर्स गेन, अब ब्याङ्कलाई कति फाइदा भयो, त्यो ब्रोकर जुन छ त्यसलाई गेन भयो भने ब्याङ्कर्स गेन, ब्याङ्कर्स गेन भनेको BD माइनस TD हुन्छ। किनभने उसलाई त फाइदा भयो नि, उसले यहाँबाट धेरै ब्याज लिन पाउने भयो, यहाँ कम ब्याज छ, त्यो दुइटा घटाउँदाखेरि उसलाई डिस्काउन्ट हुने भयो। यो 5 नम्बरको फर्मुला। अब कहिलेकाहीँ चाहिँ हामीलाई सजिलोको लागि अब क्वेसन त यहीँबाट रिलेटेड हुन्छ, यसमा धेरै खाले क्वेसन पनि छैन, यही क्वेसनलाई घुमाउने मात्रै हुन्छ। तर एउटा हामीले चाहिँ चेन्ज केसम्म गर्न ल्याउँछ भने TD को प्राइस भनेको यहाँ हाम्रो प्रेजेन्ट वर्थसँग रिलेटेड छ। प्रेजेन्ट वर्थसँग रिलेटेडलाई मैले TD को प्राइस नै फेरि अर्को एउटा फर्मुला गरेँ भने फेस भ्याल्युमा गर्न पाउँछु। फेस भ्याल्युमा गऱ्यो भने FB इन्टु T इन्टु R डिभाइडेड बाई, यहाँ 100 थियो, यहाँ 100 हुँदैन, 100 प्लस TR हुन्छ। यो एउटा चाहिँ चेन्जेस फर्मुला भयो, फर्मुला नम्बर 6। लाइक फेरि है भनेको सिम्पल ट्रु डिस्काउन्ट भनेको सिम्पल इन्ट्रेस्टको फर्मुला लगाएर पुग्ने भयो। र ब्याङ्कर्स डिस्काउन्ट भनेको चाहिँ सिम्पल इन्ट्रेस्ट नै हो, तर प्रिन्सिपल भनेको चाहिँ फेस भ्याल्यु हुन्छ। फेस भ्याल्यु भनेको जतिमा लिने भनेर कुरा डिल भएको छ त्यसमा क्यालकुलेसन गर्यो भने त्यो चाहिँ ब्याङ्कर्स डिस्काउन्ट हुन्छ। त्यसैले अब जस्ट यो 5वटा 6वटा फर्मुलाबाट वी क्यान डु द एक्सर्साइज। सो लेट्स स्टार्ट द एक्सर्साइज है त आजलाई। अब यो हिसाब भनेको छोटो नै हुन्छ, लामो लामो चाहिँ के पनि हुँदैन है यसको पनि। ल जस्तै अब यसको फर्स्ट क्वेसन छ, फाइन्ड द प्रेजेन्ट वर्थ
of rupees 3000 due 10 months hence 10 month hence as 5% PA भनेको 5% ले प्रेजेन्ट वर्थ कति हुने भयो 3000 को 3000 भनेको यो मेरो फेस भ्यालु भयो 3000 भनेको फेस भ्यालु 3000 रुपैयाँ त्यो चाहिँ 10 महिना पछि तिर्नु पर्ने हो 10 महिना पछि 5% को रेटमा तिर्ने हो नि त्यसको एक्चुअल प्राइस भनेको प्रेजेन्ट वर्थ कति भनेर सोधेको छ सो क्वेशनबाट we have FV is equals to rupees 3000 time equals to 10 month अब मैले अघि भनेको थिएँ टाइम भनेको जहिले पनि इयरमा हुनुपर्छ सो 10 divided by 12 years सो काट्यो भने 5 6 अब 5 by 6 year यसलाई पोइन्टमा राखे पनि केही फरक हुँदैन अनि अर्को रेट इक्वल्स टु 5% छ अब मलाई भेटाउनु पर्ने PW प्रेजेन्ट वर्थ भेटाउनु पर्ने छ सो प्रेजेन्ट वर्थ भेटाउनलाई we have अघिको हाम्रो फर्मुलाबाट यहाँ प्रेजेन्ट वर्थ फेस भ्यालु दिएको छ भने यो एमाउन्टको फर्मुला P र A दिँदाखेरिको रिलेसन P इक्वल्स टु A इन्टु 100 बाई 100 प्लस TR त्यो युज गर्छौँ ल यो साइडमा राख्यौँ प्रेजेन्ट वर्थ इक्वल्स टु फेस भ्यालु इन्टु 100 डिभाइडेड बाई 100 प्लस TR अब जस्ट भ्यालुमा राखौँ है त फेस भ्यालु भनेको 3000 into 100 divided by 100 plus time भनेको 5 by 6 rate भनेको 5 छ यसलाई सल्भ गर्यो भने 1 2 3 1 2 divided by 6 ले मल्टिप्लाई भयो 600 plus 25 into 6 सबभन्दा तलको 6 ले माथि 6 मल्टिप्लाई गरे 18 1 2 3 4 5 divided by 625 1 8 1 2 3 4 5 divided by 625 2880 रुपैयाँ भनेपछि त्यो सामानको प्राइस चाहिँ 2880 रुपैयाँ रहेछ 2880 रुपैयाँको सामानलाई म 10 महिना पछि तिर्छु भन्दाखेरि चाहिँ उले 3000 रुपैयाँ पर्छ भनेर फेस भ्यालु बनाइदिएको रहेछ क्वेशन अनुसार चाहिँ ल सेकेन्ड फाइन्ड द ट्रू डिस्काउन्ट Find the true discount on rupees 5000 due 16 month hence at the 5% PA. भने यसमा पनि रेट ल पछाडी गरौँ रेट 5% टाइम 16 month that is 16 by 12 year that is 4 by 3 years भयो अब यो 5000 भनेको त मेरो फेस भ्यालु भयो यहाँ ड्यू भएकोले है यहाँ 5000 ड्यू भनेकोले फेस भ्यालु इक्वल्स टु रुपिस 5000 अब मलाई भेटाउनु पर्ने ट्रू डिस्काउन्ट सो ट्रू डिस्काउन्टको लागि मैले फर्मुला के युज गर्छु भने टिडी इक्वल्स टु एफभी मैले अघि लास्टमा थपिदिएको थिएँ जस्तै टिडी को यहाँ पीडब्ल्यू को फर्ममा भयो प्रेजेन्ट वर्थ मलाई फेस भ्यालुमा चाहियो भने एफभी राख्न पाउँछ भने थिएँ एफभी राखेपछि 100 प्लस टीआर हुन्छ सो सेम फर्मुला एफभी इन्टु एफभी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टीआर लेट्स सब्स्टिट्युट भनेको यसमा हामीलाई फर्मुला मात्र थाहा भयो भने युटिलाइज गरेर हामीलाई सल्भ गर्न धेरै सजिलो हुन्छ जस्ट we requires a formula here 5000 time भनेको 4 by 3 rate भनेको 5 whole divided by 100 plus time भनेको 4 by 3 rate भनेको 5 अब यसलाई सल्भ गरौँ यो 5000 into 4 5 into 5 25 25 into 4 भनेको 100 अनि एउटा दुईटा तीनटा whole divided by 3 divided by LCM 3 लियो 300 plus 20 whole divided by 3 3 to 3 काट्यो that is 1 2 3 4 5 divided by 320 कति आउने भयो 1 2 3 4 5 divided by 320 oh true discount भनेको 312 रुपैयाँ 50 पैसा यो रुपीजमा हुने भयो त्यसैले हामीले जस्ट सेपरेट मात्र गर्नुपर्ने हुन्छ यसमा चाहिँ कुन कस्ट हो अनि फर्मुला कुन युज गर्ने भनेर मात्र डिपेन्डेन्ट हुन्छ
ल अब अर्को क्वेसन Okay, at what rate of discount calculated when rupees 2000 is accepted in a full payment of 3000 due 16 month hence? भनेको 2000 को सामानलाई 3000 बनायो 2000 को सामानलाई 3000 गर्दाखेरि 16 महिनामा हो भने त्यसको हामीलाई रेट भेटाउनु पर्ने छ त्यसैले यो 2000 मेरो प्रेजेन्ट वर्ड 2000 भयो रुपीज फेस भ्यालु 3000 time equals to 16 month time equals 16 month अघि जस्तै 16 divided by 12 गर्यो भने 4/3 years मलाई रेट सोधेको छ अब प्रेजेन्ट वर्ड र फेस भ्यालु गिभन छ मलाई प्रेजेन्ट वर्ड र फेस भ्यालु दिएकोले मैले पहिला ट्रु डिस्काउन्ट भेटाउन मिल्छ यसबाट दैट इज फर्स्ट TD ट्रु डिस्काउन्ट भनेको फेस भ्यालु माइनस प्रेजेन्ट वर्ड दैट इज रुपीज 3000 minus 2000 that is rupees 1000 rupees ओहो 1000 रुपीज उले ब्याज लिएको रहेछ 16 महिनाको लागि चाहिँ यो गरेपछि मलाई भेटाउनु पर्ने के छ रेट भेटाउनु पर्ने छ अब रेट भेटाउनु पर्छ भन्दैमा मैले रेटको लामै फर्मुला चलाउनु पर्छ भन्ने त्यस्तो त हुँदैन अब रेटको गर्नको लागि अब रेट गर्नलाई मेरो सिम्पल इन्ट्रेस्ट अनुसारको फर्मुलामा नत्र ल सिम्पल इन्ट्रेस्ट धेरैवटा फर्मुला याद नगर्नलाई I equals to PTR/100 सबैलाई याद छ त्यसैले TD equals to PW प्रेजेन्ट वर्ड इन्टु टाइम इन्टु रेट डिभाइडेड बाई 100 यो सिम्पल फर्मुला युज गरे भयो अब कसैलाई कन्फिडेन्स छ भने R भनेको TD इन्टु 100 डिभाइडेड बाई PW/T भनेर यताउता क्रस गर्नलाई केही फरक हुँदैन हामीले त्यसरी पनि चलाउन पाउने हुन्छ र म चाहिँ यहाँबाट गर्दिन्छु सो ट्रु डिस्काउन्ट 1000 प्रेजेन्ट वर्ड 2000 टाइम भनेको 4/3 रेट भेटाउनु पर्ने हो मेरो होल डिभाइडेड बाई 100 ल यो 100 र यो दुईटा जेरो काट्दिएँ मैले 3 यता गयो 3000 यो भनेको 80 3000 equals to 80 by R so therefore R equals to 3000 divided by 80 37.5% 37.5% भने उसको ब्याज चाहिँ अलि धेरै महँगो रहेछ हामीले बिजनेस गर्दा चाहिँ यस्तो बिनी चाहिँ गर्न हुँदैन होला किनभने द्याट्स अ बिग अमाउन्ट रेट भनेको 37.5 भनेको ठुलो अमाउन्ट हुन जान्छ ल अब अर्को क्वेसन फाइन्ड द बैंकर्स डिस्काउन्ट BD भेटाउनु पर्ने भयो अब याद गरौँ BD है अब चाहिँ अघिदेखि हामीले TD भेटाइरहेको थियो अब हामीले भेटाउनु पर्ने भनेको BD भेटाउनु पर्ने छ सो BD भेटाउँदाखेरि अघि भने चाहिँ PD चाहिँ हाम्रो TD भनेको प्रेजेन्ट वर्डमा एप्लाई हुन्छ बैंकर्स डिस्काउन्ट भनेको फेस भ्यालुमा हुन्छ त्यसैले यसबाट गिभन भनेको यो हाम्रो 10000 ड्यू सो 10000 ड्यू गिभन भनेको मेरो यो के हुने भयो 10000 ड्यू भनेको मेरो फेस भ्यालु हुने भयो किनभने यो ड्यू भनेको मैले 6 महिनापछि 10 महिनापछि यो अनुसार चाहिँ 3 महिनापछि बुझाउने हो त्यसैले फेस भ्यालु इक्वल्स टु रुपीज 10000 टाइम इक्वल्स टु 3 month भनेको 3/12 year that is 1/4 year rate equals to 8% क्वेशनले सोधेको BD बैंकर्स डिस्काउन्ट इक्वल्स टु वाट सो BD को फर्मुला मेरो अब BD भनेको फेस भ्यालुमा लाग्ने भएकोले FV into T into R divided by 100 PTR divided by 100 नै गरेको मैले यसमा पनि सो फेस भ्यालु 10000 रुपीज टाइम 1/4 रेट 8 divided by 100 1 जा 2 जा दुईटा जेरो काट्यो 200 भनेपछि बैंकर्स डिस्काउन्ट इक्वल्स टु चाहिँ 200 रुपीज हुन जाने भयो त्यसमा चाहिँ अब नाम मात्र त्यो डिस्काउन्ट हो तर त्यो चाहिँ बैंक्सले लिने हुन्छ है त्यसैले अघि भनेको उल्टाबाट हेर्दाखेरि चाहिँ त्यसरी मिल्न जाने मात्रै हो नाम चाहिँ यसरी नै घुमाउनु पर्ने हुन्छ यो अर्को गर्नलाई अर्को क्वेसन है त
भनेको द प्रेजेन्ट वर्थ अफ अ बिल इज रुपिज 1650 इज 1600 भनेको 1600 को प्राइसलाई त्यहाँ हामीले कति बनायौँ भने 1650 1600बाट 1650 गर्यो भनेको प्रेजेन्ट वर्थ रुपिज 1600 फेस भ्याल्यू भयो रुपिज 1650 रुपैयाँ इन अ सर्टेन टाइम एट द रेट अफ 10%. रेट इक्वल्स टु 10% छ मलाई टाइम इक्वल्स टु वाट भनेर सोधेको भयो भनेपछि प्रेजेन्ट वर्थ र फेस भ्याल्यू गिभन भएपछि मैले यहाँ के भेटाउन पाउने भयो टिडी भेटाउन पाउने भयो ट्रु डिस्काउन्ट त भेटाउन मिल्छ मैले यसबाट सो फर्स्ट आई विल ट्राई टु फाइन्ड द ट्रु डिस्काउन्ट अब ट्रु डिस्काउन्ट भेटा पनि भयो नत्र त हामीले यो पिडब्ल्यू र प्रेजेन्ट वर्थ र फेस भ्याल्यू भएको फर्मलाई युज गरे पनि हुन्छ हामीले जुन गरे पनि केही पनि फरक हुँदैन है अब ल ट्रु डिस्काउन्ट भेटाएरै गरौँ ल भनेको ट्रु डिस्काउन्ट भनेको फेस भ्याल्यू माइनस प्रेजेन्ट वर्थ फेस भ्याल्यू भनेको 1650 माइनस 1600 द्याट इज इक्वल्स टु रुपिज 50 ट्रु भ्याल्यू 80 भयो अब मलाई टाइम सोधेको छ सो टाइमको फर्मुला ल टिडी इक्वल्स टु पिडब्ल्यू इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 यही फर्मुला युज गरौँ टिडी 50 रुपैयाँ आयो यो 1600 रुपैयाँ टाइम थाहा छैन रेट भनेको 10 छ डिभाइडेड बाई 100 0000 काटिदिएँ so 50 equals to 160 t so t equals to 50 by 160 50 divided by 160 sorry t equals to 0.3125 years आयो त पोइन्टमा आयो अब पोइन्टमा आएर अलिकति कन्फ्युज भयो भने हामीले यसलाई इन्टु 12 गर्यो भने मन्थमा जाने भयो सरी इन्टु 12 भनेको टी इक्वल्स टु 3.75 मन्थ हामीले यो इयर्समै पनि छोड्न पाउँछ मन्थमा लगायो पनि केही फरक हुने होइन है त्यो चाहिँ हाम्रो इच्छा भयो ल अब यस्तै अर्को एउटा क्वेसन The interest on a certain sum due 300 years is 41.50 and the discount on the same sum and the discount on the same time at the same rate is 40 rupees भनेको पहिला त इन्ट्रेस्ट चाहिँ 41 रुपैयाँ 50 पैसा तर डिस्काउन्ट दिँदा चाहिँ 400 रुपीज सरी 40 रुपीज हुन्छ भने त्यसबाट मलाई भेटाउनु पर्ने भनेको रेट भेटाउनु पर्ने छ सो व्हाट आई विल सपोज इज लेट द प्रिन्सिपल बी लेट p be the principal time equals to 3 years रेट थाहा छैन र इन्ट्रेस्ट भनेर यहाँ भने चाहिँ सर्टेन इन्ट्रेस्ट भनेकोले इन्ट्रेस्ट इक्वल्स टु रुपिज 41.50 सो इन्ट्रेस्टको फर्मुला युज गर्यो भने I इक्वल्स टु PTR डिभाइडेड बाई 100 I भनेको 41.50 P भनेको P नै भयो टाइम भनेको 3 भयो रेट भनेको R डिभाइडेड बाई 100 सो 100 ले मल्टिप्लाई गर्यो 4150 इक्वल्स टु 3PR सो PR इक्वल्स टु 4150 डिभाइडेड बाई 3 भनेको यहाँबाट मेरो PR को भ्याल्यु आउने भयो अब PR आइसकेपछि P र R आउँछ अब P र R आइसकेपछि मैले सेकेन्ड केसबाट गर्छु फेरि सेकेन्ड केस भनेको मलाई यहाँ के गिभन छ ट्रु यो 40 रुपीज भनेर गिभन छ यो 40 रुपीज भनेर गिभन भनेको चाहिँ यो मेरो डिस्काउन्ट हो एट द डिस्काउन्ट भनेको छ त्यसैले यसबाट TD इक्वल्स टु FV इन्टु T इन्टु R डिभाइडेड बाई 100 प्लस TR यो गरे पनि यहाँ मेरो 40 इक्वल्स टु यसलाई पनि मैले अब सेम PTR गर्न पाउने हुन्छु PTR डिभाइडेड बाई 100 अब मैले भ्यालु सब्स्टिट्युट गरेँ भने 4000 इक्वल्स टु P इन्टु टाइम भनेको
गिभन छैन सरी टाइम भनेको 3 years इन्टु आर गर्दाखेरि 4000 डिभाइडेड बाई 3 इक्वल्स टु पिआर। अब यहाँ हेर्दाखेरि दुईटा प्राइस आउने भयो। अब त्यसैले यो दुईटा प्राइस आउँदाखेरि भनेको यो फरक हुन्छ, दुईटा प्राइस आउनु हुँदैन थियो। अब यो दुईटा प्राइस किन आयो भनेर हेर्दाखेरि 100 प्लस टिआर सरी यहाँ 100 प्लस टिआर एउटा छुटेको रहेछ, त्यसैले फरक आएको 100 प्लस टिआर, किनभने एउटै कन्डिसनको दुईटा भ्यालु त आउँदैन। सो यहाँबाट मैले मल्टिप्लाई गरेँ भने यसको हिसाब बाँकी मैले यता गरेँ, क्रस मल्टिप्लाई 4000 प्लस 40 टिआर इक्वल्स टु पिटिआर डिभाइडेड बाई 100 पिटिआर मात्र बाँकी छ, क्रस मल्टिप्लाई गरेँ। अब भ्यालु राखौँ है त, 4000 प्लस 40 टिआर इक्वल्स टु यहाँ पनि मेरो टाइमको भ्यालु त मलाई टाइम कस्तो कन्फ्युज भएको 3 years छ, टाइम भनेको 3 गिभन भएकोले अघि नै मैले 3 किन राखिनँ त, 3 राख्नुपर्ने थियो। ल P इन्टु 3 इन्टु आर 4000 प्लस 3 राख्यो भने मेरो यो 120 आर आउने भयो इक्वल्स टु 3 पिआर। अब पिआरको भ्यालु मसँग यहाँ फर्स्ट केसमा आइसकेको छ, सो आई विल सब्स्टिट्युट द भ्यालु अफ पिआर। 4000 plus 120R equals to 3 into 4150 by 3, 3 र 3 क्यान्सल भयो। अब यसलाई म पछाडि पठाउँछु, 120R equals to 4150 minus 4000, so R is equals to 150 divided by 120, so R is equals to 15 divided by 12, 0 0 मैले पहिले काटेँ भने 15 divided by 12 भनेको 1.25% equals to 1.25%। रेट चाहिँ त्यसरी आउँछ। रेट सेम, प्रिन्सिपल सेम भयो पनि ब्याङ्कर्स डिस्काउन्ट र ट्रु डिस्काउन्टमा फरक हुने भनेको त्यो फेस भ्याल्यु र प्रेजेन्ट वर्थले गरेर फरक हुने हो, अरूले गरेर फरक हुने चाहिँ होइन कहिले पनि। यो एउटा सिम्पल भयो। अब अर्को क्वेसनहरु, अर्को क्वेसन पनि यस्तै सिम्पलबाट नै मैले स्टार्ट गरिदिन्छु। अर्कोमा माथिदेखि हेर्यो भने द ब्याङ्कर्स डिस्काउन्ट्स अन अ बिल, the banker's discount on a bill due to 3 months at the rate of 8% is ₹25, find a true discount। अब मलाई भेट्नु पर्ने ट्रु डिस्काउन्ट छ यसमा, सरी ओके। अब पहिला हामीले चाहिँ यसमा चाहिँ गिभनहरु लेखौँ है, जस्तै द ब्याङ्कर डिस्काउन्ट इज भनेपछि BD इक्वल्स टु ₹25, टाइम इक्वल्स टु 3 month, 3 month भनेको 3/12 year, द्याट इज ल अहिले मैले पोइन्टमा राखेँ 0.25 year। यो एक्ज्याक्ट आउने भने चाहिँ पोइन्टमा राखिदिने हो, एक्ज्याक्ट आउँदैन भने चाहिँ फ्र्याक्सनमा राख्ने भयो। अर्को गिभन छ टाइम 3 months, रेट आर इक्वल्स टु 8%, मलाई भेटाउनु पर्ने ट्रु डिस्काउन्ट छ। ट्रु डिस्काउन्ट इक्वल्स टु वाट? अब जस्तै ट्रु डिस्काउन्ट भनेको केमा आउँछ? प्रेजेन्ट वर्थमा आउने हुन्छ, अथवा ट्रु डिस्काउन्ट फेस भ्याल्यु इन्टु टी इन्टु आर बाई 100 प्लस टिआर पनि युज गर्न पाउने भयो है। तर डाइरेक्टली हामीसँग ट्रु डिस्काउन्ट र ब्याङ्कर्स डिस्काउन्टको फर्मुला रिलेटेड अलिकति छैन, नभएको त होइन, छ, हामीले इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामी सजिलोको लागि पहिला यो ब्याङ्कर्स डिस्काउन्टबाट कुन फर्मुला आउँछ जुन चाहिँ हामीलाई यो टिडीमा युज हुन्छ त्यो निकाल्न ट्राई गर्छौँ। भनेको ब्याङ्कर्स डिस्काउन्ट भनेको केमा लाग्छ भने मैले फेस भ्यालुमा लाग्छ, एफभी इन्टु टी इन्टु आर बाई 100। सो ब्याङ्कर्स डिस्काउन्ट 25, फेस भ्यालु थाहा छैन, इन्टु टी भनेको 0.25, रेट भनेको 8 डिभाइडेड बाई 100, 100ले मल्टिप्लाई गर्यो 2500 इक्वल्स टु फेस भ्यालु इन्टु 0.25 इन्टु 8 भनेको 2 मात्र हुन्छ। सो फेस भ्यालु इक्वल्स टु 1250 रुपैयाँ। अब फेस भ्यालु आएको छ, फेस भ्यालु आएपछि मलाई ट्रु डिस्काउन्ट निकाल्नै मिल्छ, किनभने फेस भ्यालुको रिलेसन ट्रु डिस्काउन्टसँग कसरी हुन्छ? ट्रु डिस्काउन्ट इक्वल्स टु फेस भ्यालु इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टिआर।
यहाँ PW युज गरेको भए डिभाइडेड बाइ 100 हुन्थ्यो फेस भ्यालु युज गरेकोले 100 प्लस TR हुन्छ सो फेस भ्यालु 1250 टाइम र रेट भनेको जहिले पनि सेम नै हुने भयो टाइम 0.25 रेट भनेको 8 डिभाइडेड बाइ 100 प्लस 0.25 इन्टु 8 सो इक्वल्स टु 1250 इन्टु 0.25 इन्टु 8 2500 divided by 0.25 into 8 plus 102 so 2500 divided by 102 rupees 24.51 rupees अब हेर्नु यो मिलेन यतिकै पनि कस्तो थाहा हुन्छ भने बैंकर्स डिस्काउन्ट भन्दा ट्रु डिस्काउन्ट कमाउनु पर्ने ट्रु डिस्काउन्ट मेरो 24 रुपैयाँ 51 पैसा बैंकर्स डिस्काउन्ट 25 रुपैयाँ त्यो बढी भएपछि यतिकै मिल्यो भन्दा पनि भयो ल अब चाहिँ फाइन्ड द डिफरेन्स भनेको चाहिँ फाइन्ड द डिफरेन्स बिट्विन द बैंकर्स डिस्काउन्ट एन्ड ट्रु डिस्काउन्ट अन द बिल अफ रुपीज 1215 ड्यू 3 month hence at 5% PA भनेपछि मलाई बैंकर्स डिस्काउन्ट भेटाउनु पर्यो ट्रु डिस्काउन्ट भेटाउनु अनि त्यो दुईटालाई माइनस गर्ने हो अब मैले पहिलोपल्ट गर्दा चाहिँ म छुट्टै भेटाएर गरिदिने हुन्छु है सो यो भनेको फेस भ्यालु यहाँ ड्यू छ सो FV रुपीज 1215 टाइम इक्वल्स टु 3 month 3/12 year that is 0.25 रेट इक्वल्स टु 5% यसमा खासै फरक भएन 5% आउने भयो अब पहिला ल बैंकर्स डिस्काउन्ट नै निकाल्दिउँ ल बैंकर्स डिस्काउन्ट भनेको फेस भ्यालुमा लाग्छ फेस भ्यालु इन्टु T इन्टु R डिभाइडेड बाइ 100 द्याट इज फेस भ्यालु 1215 टाइम भनेको 0.25 रेट भनेको 5 डिभाइडेड बाइ 100 that will be equals to 1215 into 0.25 into 5 divided by 100 भनेको मेरो 15 rupees 1875 rupees 1875 बैंकर्स डिस्काउन्ट अब ट्रु डिस्काउन्ट अब ट्रु डिस्काउन्ट भेट्नुलाई पहिल्यै के याद गर्ने यो बैंकर्स डिस्काउन्ट भन्दा कम आउनुपर्छ यो 15.1875 भन्दा कम आउनै पर्छ त्यो भन्दा बढी आयो भने हाम्रो हिसाब रङ हो र ट्रु डिस्काउन्टको फर्मुला फेस भ्यालुसँग रिलेटेड FV इन्टु T इन्टु R न्युमरेटरमा सेम हुन्छ जस्ट चेन्ज विल बी अन द डिनोमिनेटर 100 को ठाउँमा 100 प्लस TR यो TR भने एउटा टर्म्स थप्नु पर्ने हुन्छ सो 1215 इन्टु 0.25 इन्टु 5 डिभाइडेड बाइ 100 plus 0.25 into 5 यो भनेको माथिको त सेम माथिको कति आउने भयो 1518.75 डिभाइडेड बाइ 0.25 into 5 1.25 plus 100 भनेको 101.25 18.75 divided by 101.25 भनेको रुपीज 15 रुपैयाँ मात्र रहेछ अब क्वेशनले सोधेको त मलाई बैंकर्स डिस्काउन्ट र ट्रु डिस्काउन्ट हैन तिनीको डिफरेन्स सोधेको छ अब डिफरेन्स सोधेपछि डिफरेन्स भनेको त माइनस गर्नु पर्यो सो डिफरेन्स इक्वल्स टु जहिले पनि कुन ठुलो हुन्छ बैंकर्स डिस्काउन्ट ठुलो हुन्छ So bankers discount minus true discount that is rupees 15.1875 minus rupees 15 that is equals to rupees 0.1875 rupees यतिले चाहिँ फरक हुन्छ अब पैसामा लाने भने इन्टु 100 गरे भने 18 पैसा 18.75 पैसा भन्नु भयो अब पोइन्ट पछाडको 75 भन्नु पर्दैन 7.5 भन्नु पर्ने भयो त्यसै पनि हामीले स्ट्रिक्टली रुल्स अनुसार जाने हो भने अब यसैको अलिकति फरक क्वेशन है डिफरेन्स बिट्विन ट्रु डिस्काउन्ट एन्ड बैंकर्स डिस्काउन्ट अन अ बिल फर अ 3 month hence at 12% PA is 9 अब यहाँ डिफरेन्स भनेर क्वेशनले डाइरेक्टली डिफरेन्स गिभन छ डिफरेन्स कति रुपैयाँ भनेको छ 9 रुपैयाँ भनेको छ
डिफरेन्स 9 रुपैयाँ भनेकोले अब यसरी हामीले यो हिसाब गरेको जस्तै छुट्टा छुट्टै निकालेर माइनस गरेर यो इक्वल्स टु ठाउँमा 9 राखेर गरे पनि हुन्छ अथवा डाइरेक्टली हामीले यही फर्मुलाबाट डिफरेन्स इक्वल्स टु बिडी माइनस टिडी गरे डिफरेन्सको ठाउँमा 9 राखे बिडीको फर्मुला राख्ने टिडीको फर्मुला राख्ने त्यो गरे पनि केही फरक हुँदैन अब हामीले जुन सजिलो लाग्छ त्यो अनुसार गरेर गर्दाखेरि चाहिँ हामीलाई सजिलै आउँछ अब हामीले यहाँबाट हिसाब गऱ्यौँ भने ल अब त्यसरी नै एकचोटि हिसाब गरेर हेरौँ सजिलो आई गेस यो मेथड सजिलो हुन्छ ल सो आई विल डु बाई द सेम मेथड यही मेथडबाट गरेर देखाइदिन्छु है त भनेको यसमा टाइम प्रायः जस्तो टाइम सबैमा 3 मन्थ दिएको रहेछ टाइम इक्वल्स टु 3 मन्थ इक्वल्स टु 0.25 इयर रेट इक्वल्स टु 12%। अब यहाँबाट मेरो पहिला ब्याङ्कर्स डिस्काउन्ट इक्वल्स टु FV into T into R divided by 100 FV भनेको थाहा छैन मलाई फेस भ्यालु थाहा छैन फेस भ्यालु गिभन छैन इन्टु टाइम 0.25 रेट भनेको 12 डिभाइडेड बाई 100 कति आउने भयो 0.25 इन्टु 12 3 भनेको 3 फेस भ्यालु डिभाइडेड बाई 100 यो एउटा मेरो इक्वेसन 1 भयो अब यो फर्मुला चाहिँ हामीले अर्को फर्मुला युज गरे पनि हुन्छ टिडी भनेको बिडी माइनस टिडी इन्टु 100 डिभाइडेड बाई टिआर त्यो युज गरेर गर्दाखेरि पनि हाम्रो आन्सर चाहिँ आउँछ नआउने होइन तर म चाहिँ धेरैवटा फर्मुला नसिकाउने भनेर चाहिने बेसिक फर्मुलालाई नै युटिलाइज गर्न गर्दैछु बिडी टिडी किन धेरैवटा फर्मुला भन्यो भने टाउको दुख्न थाल्छ फेरि इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टिआर यति गिभन छ सो इक्वल्स टु फेस भ्यालु थाहा छैन टाइम भनेको 0.25 इन्टु 12 डिभाइडेड बाई 100 प्लस 0.25 इन्टु 12 द्याट इज एफभी यो मल्टिप्लाई गर्दा माथिको त 3 नै आउने भयो डिभाइडेड बाई 103 यो आयो अब एकर्डिङ टु द क्वेसन डिफरेन्स भनेपछि जहिले पनि ब्याङ्कर डिस्काउन्ट ठुलो हुन्छ भनेको छु मैले सो 3FV डिभाइडेड बाई 100 minus 3FV divided by 103 is equals to 9 rupees अब यसलाई हामी सल्भ गर्न ट्राई गर्ने है भनेको 3FV 3 टाइम्स अफ फेस भ्यालुलाई मैले कमन लिएँ भने 1/100 minus 1/103 इक्वल्स टु 9 अब यता एलसीएम लिए भने 3FV 103 minus 100 डिभाइडेड बाई यो मल्टिप्लाई गर्दा 10300 इक्वल्स टु 9 अब यहाँबाट यता सल्भ गरौँ face value equals to 9 into 10300 divided by 3 into 3 यो 3 र यो एउटा 3 यो घटाउँदा पनि 3 आउने भएकोले काटे सो फेस भ्यालु इज इक्वल्स टु 10,300 रुपिज फेस भ्यालु आयो अब फेस भ्यालु आइसकेपछि मलाई सोधेको के सोधेको भयो ट्रु डिस्काउन्ट सोधेको छ ब्याङ्कर्स डिस्काउन्ट सोधेको छ र एमाउन्ट अफ बिल भनेको पिडब्ल्यू सोधेको भयो अलिकति सो फेस भ्यालु आइसकेपछि मैले ट्रु डिस्काउन्ट भेटाउनलाई यसमा भ्यालु राखे भयो है सो मैले अर्को पेजमा गर्छु ल भनेको अब टिडी भनेको मेरो 3FV डिभाइडेड बाई 103 आइसकेको छ So 3 into 10300 divided by 103 काट्यो भने true discount 300 bankers discount 3FV divided by 100 that is 3 into 1003 divided by 100 भनेको 309 रुपिज 300 र 309 यसको डिफरेन्स त हाम्रो 9 नै आउने भयो अब अर्को मलाई त्यहाँ के भन्छ एमाउन्ट अफ बिल भनेको छ एमाउन्ट अफ बिल भनेको एफभी भनेको त मेरो पहिल्यै आइसकेको छ फेस भ्यालु 10,300 हो यसरी आउने हुन्छ यो लामो मेथड हो तर बुझ्न सजिलो हुन्छ छोटो मेथड भने कुनैमा हामीले छोटो मेथडबाट पनि गर्न सक्छ छोटो मेथड गर्दा चाहिँ हामीलाई फर्मुला याद गर्नुपर्ने हुन्छ धेरैवटा त्यसैले त्यो फर्मुला याद गर्ने चाहिँ सकेसम्म नगरौँ अहिलेलाई ल अब अर्को क्वेसन हेरौँ The true discount on a certain sum of 5 months hence is rupees 123
रुपीज 123 फर वाट एमाउन्ट सुड द बिल बी ड्रन द डिस्काउन्ट विल बी चार्ज एट 12% भनेको यसमा अब मलाई सोधेको भनेको फेस भ्याल्यु सोधेको भयो किनभने बिल कुनमा ड्र गर्ने भने त हाम्रो फेस भ्याल्युमा ड्र गर्नुपर्ने हुन्छ सो यसबाट पहिला गिभन ट्रु डिस्काउन्ट इज रुपीज 123 टाइम 5 month 5/12 years rate equals to 12%. मलाई भेटाउनु पर्ने एफभी भेटाउनु पर्ने छ अब एफभी निकाल्नलाई फेस भ्याल्यु निकाल्नु पर्ने छ फेस भ्याल्यु निकाल्नलाई डाइरेक्ट फेस भ्याल्युको फर्मुलाहरू कन्ठ गरेर काम छैन मैले भनेको सकेसम्म एउटै फर्मुलालाई मैले घुमाउने मात्रै हुन्छ सो ट्रु डिस्काउन्टको फर्मुला त छ मसँग ट्रु डिस्काउन्टको फर्मुला के हुने भयो फेस भ्याल्यु इन्टु टी इन्टु आर डिवाइडेड बाई 100 हुन्छ होला कि 100 प्लस टीआर हुन्छ यसमा कन्फ्युज नहु 100 प्लस टीआर हुन्छ याद गर ट्रु डिस्काउन्ट भनेको यहाँ हाम्रो पीडब्ल्यू प्रेजेन्ट भयो भने मात्र 100 हो फेस भ्याल्यु भनेन 100 प्लस टीआर अनि बैंकर्स डिस्काउन्ट भयो भने एफभी इन्टु टी इन्टु आर डिवाइडेड बाई 100 मात्रै हुन्छ त्यसैले ट्रु डिस्काउन्ट र बैंकर्स डिस्काउन्टमा अलिकति कन्फ्युज हुन सक्छ नाउ लेट्स सब्स्टिट्युट द भ्याल्यु 123 फेस भ्याल्यु मलाई थाहा छैन इन्टु टाइम भनेको 5/12 रेट भनेको 12 र 12 काट्न सजिलै रहेछ सो 100 प्लस 5/12 इन्टु 12 र 12 काटेँ मैले यहाँ 12 र 12 पनि काटिदिएँ सो 123 इक्वल्स टु फेस भ्याल्यु इन्टु 5 डिभाइडेड 100 प्लस 5 105 अब 105 ले माथि मल्टिप्लाई गरे पनि भयो अथवा यो रे काट्दियौँ 5 1 जा 521 जा सो फेस भ्याल्यु भनेको 123 इन्टु 21 कति आउने भयो 123 इन्टु 21 भनेको रुपीज 2583 अनि लास्टमा हामीले ल्याङ्ग्वेज एउटा के लेख्ने देयरफोर द बिल वाज ड्रन अन what amount should be the bill drawn therefore the bill should be drawn of rupees 2580 therefore the bill should be drawn of rupees 2583 80 लेख्यो भने हाम्रो मार्क्स आउने भयो यसबाट ल अब यसरी नै अब यहाँ क्रेडिट छ है क्वेशन एउटा क्रेडिट प्राइस र क्याश प्राइस जस्तै अब हामीलाई कहिलेकाहीँ के भन्छ अफर के दिन्छ भने पैसा दिएर लाने हो भने 80 रुपैयाँ पैसा नलाने हो भने अलिकति बढी पर्छ है भनेर हाम्रो क्वेसन नै हुन्छ भनेको क्याश प्राइस र क्रेडिट प्राइस क्वेसन चाहिँ हाम्रो त्यही गिभन चाहिँ त्यस्तै हुन्छ त्यसैले द क्रेडिट प्राइस अफ 5 कपिज अफ बुक अब त्यो कपिज अफ बुक भनेको त्यो कपी हैन है बुकको 1 प्रति 2 प्रति भन्ने जस्तो गरे 5 प्रति भन्न खोजेको द क्रेडिट प्राइस इज इक्वल्स टु क्याश अफ 6 भनेको क्रेडिटमा लाने हो भने त्यही प्राइसमा हामीले 5 वटा बुक पाउँछौँ क्याश तिर्ने हो भने त्यही प्राइसमा चाहिँ 6 वटा किताब पाउने हो 5 वटा पाउने कि 6 वटा पाउने पैसा छ 6 वटा किताब पाउने भयो पैसा छैन भने 5 वटा मात्र पाउँछ त्यसैले सपोज गरौँ है त लेट RS 5X be credit price of 5 book अब याद गरौँ क्रेडिट प्राइस भनेपछि क्रेडिट प्राइस भनेको मैले पछि दिने भनेपछि यो भनेको मेरो के हुने भयो FV हुने भयो सो FV of 5 book equals to rupees 5x so FV of 1 book equals to rupees x अब अर्को के भनेछ यो क्रेडिट सँग इक्वल भनेको क्याश प्राइस भनेछ भनेपछि रुपीज 5x इज क्याश प्राइस अफ 6 बुक 6 वटा बुकको क्याश भयो त्यो 6 वटाको क्याश भएपछि त्यो क्याश प्राइस भनेको मेरो प्रेजेन्ट भयो द्याट इज द PW भनेको PW अफ 6 बुक equals to rupees 5x so PW of 1 book rupees 5x by 6 मतलब PW र FV आयो
भने यो दुईटा घटायो भने त मैले आउने भनेको ट्रु डिस्काउन्ट आउँछ। सो ट्रु डिस्काउन्ट भनेको फेस भ्याल्यु माइनस प्रेजेन्ट वर्थ। फेस भ्याल्यु मेरो x, यो 5x/6। सो सल्भ गरेँ भने मैले x/6 आउने भयो, मेरो ट्रु डिस्काउन्ट आयो। क्वेसनले सोधेको रेट सोधेको छ। सो रेटको फर्मुला म यही टिडी नै युज गर्छु अझ पनि। टिडी भनेको कति हुने भयो, पिडब्लु इन्टु टी इन्टु आर। अब जुन युज गरे पनि भयो, किनभने मसँग यहाँ प्रेजेन्ट वर्थ पनि छ, फेस भ्याल्यु पनि छ, दुइटै छ, त्यसैले जुन युज गरे पनि हुन्छ। डिभाइड पिडब्लु गऱ्यो भने त मैले 100 मात्र युज गर्ने हो, एफडब्लु युज गर्यो, एफभी युज गरेँ 100 प्लस टिआर युज गर्नुपर्ने थियो, त्यसैले मैले सजिलो हुनेले एउटा मात्र युज गरेको छु। सो टिडी x/6 इक्वल्स टु पिडब्लु भनेको 5x/6, किनभने मैले यो एउटाकोमा क्यालकुलेट गरेको छु, एउटामा क्यालकुलेट गरेकोले 5x/6 टाइम कति टाइम दिएको छ यसमा, द क्रेडिट प्राइस इज रेट दिएको छ, यसमा टाइमको हामीलाई मतलब दिएको छैन, भनेको टाइमको मतलब दिएको छैन भने अर्को हाम्रो टिडी रेट भनेको टिडी/एफबी गर्न पाउने हुन्छ। त्यसलाई टाइम नदिएकोले रेट भनेको डिस्काउन्ट पर्सेन्ट इज भनेको टिडी/एफबी इन्टु 100% गर्न पाउने हुन्छ। टाइम दिएकोले हामीले यो फर्मुला युज गर्छौँ, अब टाइम नदिएकोले, किनभने टाइमको ठाउँमा म डाइरेक्टली 1 भन्न पाउँदैन, किनभने क्वेसनले भनेको छैन। सो टिडी इट इज x/6, फेस भ्याल्यु इज 5x/6 इन्टु 100%। 6 र 6 काटे, x र x काट्दाखेरि मेरो नि आन्सर आउँछ 20% भनेर आउँछ। एफबी भनेको एउटाको एफबी x, एउटाको त x मात्रै हो भनेपछि x यो 5 हुँदैन, x र x काट्यो 100 डिभाइडेड बाई 6, 100 डिभाइडेड बाई 6%, 100 डिभाइडेड बाई 6% भनेको 100 डिभाइडेड बाई 6, 16.67% भनेको डिस्काउन्ट रेट भनेको 16.67 हुन्छ। यसमा चाहिँ स्लाइटली कन्फ्युजन के हुन्छ, जहिले पनि 1 को लिने हुन्छ। हामीले यो पिडब्लु लिएको रहेछ, मैले पिडब्लु लिने होइन कि तल त एफबी छ, एफबी अफ 1 बुक भनेको एक्स, त्यसैले एक्स मात्र लिएको, एक्स एक्स काट्यो, बाँकी 100/6 यो यसरी हुने भयो। अब अर्को क्वेसन एउटा भनेको चाहिँ अझ हामी 2-3टा गर्छौँ। एट what rate the broker's discount is calculated? At what rate the broker's discount is calculated when a bill of 5,000 is accepted by 4,700? भनेको 5,000 को बिललाई 4,700 मा एक्सेप्ट गर्ने हो भने त्यसमा चाहिँ रेट कति हुनुपर्छ, क्वेसनले छोडेको चाहिँ त्यो भयो। 5,000 को बिललाई 4,700 भनेपछि 5,000 भनेको मेरो फेस भ्याल्यु इक्वल्स टु रुपिज 5,000, 47 भनेको प्रेजेन्ट वर्थ भनेको गिभन भयो 4,700 रुपिज, 4,700 टाइम 8 month भनेको 8/12 इयर, द्याट इज 2/3 इयर। यो पोइन्टमा आउने भएकोले म फ्र्याक्सन नै राख्छु। क्वेसनले सोधेको रेट इक्वल्स टु वाट। अब गर्ने के यसमा भनेको फेस भ्याल्यु र प्रेजेन्ट वर्थ छ भने त मेरो ट्रु डिस्काउन्ट त आउँछ। पहिला ट्रु डिस्काउन्ट निकाल्यौँ। टिडी भनेको एफई माइनस पिडब्लु, द्याट इज 5,000 माइनस 4,700, द्याट इज रुपिज 300। अब मलाई सोधेको के छ, रेट सोधेको छ। टिडीको फर्मुला युज गरौँ। यसमा हामीलाई टाइम गिभन छ, अघि मेरोमा टाइम नदिएकोले अर्को फर्मुला युज गरेको भयो। अब यसमा टाइम गिभन छ मलाई। सो ट्रु डिस्काउन्ट इक्वल्स टु पिडब्लु इन्टु टी इन्टु आर डिभाइडेड बाई 100। टिडब्लु 300, पिडब्लु 47 टाइम 2/3 रेट थाहा छैन डिभाइडेड बाई 100। 100 ले मल्टिप्लाई भयो 1 2 इन्टु 100 इन्टु 3 ले पनि गयो। ल मैले 3 पनि डाइरेक्टली पठाएँ, डिभाइडेड बाई 4,700 इन्टु 2
equals to rate. So rate equals to, so rate is equals to कति आउने भयो 3 चारवटा into 3 divided by 4700 into 2 भनेको 9.57 9.57%. यति चाहिँ उसले रेट राखेको रहेछ भनेर यसरी पनि हामीले क्याल्कुलेट गर्न मिल्छ. अब यताको क्वेसन, यो क्वेसन हामीले अघि पनि एकचोटि गरिसकेको क्वेसन भयो. अहिलेको क्वेसन अनुसार जस्तै द इन्ट्रेस्ट अन द सम इज 600 रुपीज, इन्ट्रेस्ट अन द सम इज 600 and the discount on the same sum is 500 भनेको इन्ट्रेस्ट र डिस्काउन्ट दिएको छ. त्यसैले एउटा भनेको हाम्रो बैंकर्स डिस्काउन्ट हुने भयो, एउटा हाम्रो ट्रु डिस्काउन्ट हुने भयो. त्यो दुईटाबाट हामीले मिलाउनु पर्ने छ. त्यसैले अब गर्दाखेरि लेट्स स्टार्ट इट. जस्तै यहाँबाट हाम्रो गिवन कन्डिसन भनेको अघिको जस्तै मैले प्रिन्सिपल सपोज गरिदिन्छु. मलाई प्रिन्सिपल फाइन्ड द सम भनेकोले लेट द प्रिन्सिपल बी पी. टाइम भनेको एट अ सर्टेन द इन्ट्रेस्ट अन द सर्टेन सम, यसमा टाइम पनि गिभन सेम टाइम भनेको छ. टाइम बीटी रेट इक्वल्स टु R% र इन्ट्रेस्ट, यहाँ इन्ट्रेस्ट भनेकोले इन्ट्रेस्ट इक्वल्स टु रुपिज 600. यति मैले गिभन भयो. अब फर्स्ट भनेको मेरो I इक्वल्स टु PTR बाई 100. यहाँ सल्भ गरेर I भनेको 600 इक्वल्स टु P पनि थाहा छैन, T पनि थाहा छैन, R पनि थाहा छैन, डिभाइडेड बाई 100. सो PTR इक्वल्स टु मेरो कति आउने भयो 60,000. PTR इक्वल्स टु 60,000 आउने भयो. यसलाई म एउटा इक्वेसन 1 भन्छु. अब बाइ द क्वेसन एउटा हाम्रो ट्रु डिस्काउन्ट भनेको अर्को कति गिभन छ TD इज इक्वल्स टु रुपिज 500 गिभन छ. TD इक्वल्स टु 500 गिभन छ र TD को फर्मुला भनेको FV इन्टु T इन्टु R डिभाइडेड बाई 100 प्लस TR त गर्न पाउँछ हामीले. अब 100 प्लस TR गरेपछि यहाँबाट मेरो FV इन्टु T इन्टु R भनेको PTR जस्तै हुने भयो. यसमा केही पनि फरक भएन. PTR हुँदाखेरि TD इक्वल्स टु PTR डिभाइडेड बाई 100 प्लस TR. यो गरेको कारण के भने मेरो PTR को भ्यालु यहाँ आइसकेको छ. यो भ्यालु सब्स्टिट्युट गर्नलाई मात्रै हो. सो ट्रु डिस्काउन्ट 500 इक्वल्स टु 60,000 डिभाइडेड बाई 100 प्लस TR. यहाँबाट एज फार एज पोसिबल आई विल गेट द भ्याल्यु अफ TR. TR को भ्याल्यु आएपछि P को भ्याल्यु इजिली आउँछ. 100 प्लस TR यता भयो, 500 तल. 100 प्लस TR इक्वल्स टु 60,000 डिभाइडेड बाई 500 भनेको 100 प्लस TR इक्वल्स टु यो क्यान्सल गरौँ 60,000 डिभाइडेड बाई 500 भनेको 120. सो TR इक्वल्स टु 20 आयो. अब मलाई सोधेको त अरू केही सोधेको थिएन, सम सोधेको छ. यसमा भ्यालु सब्स्टिट्युट गरिदिउँ भनेको PTR इक्वल्स टु 60,000 भनेपछि P भनेको 60,000 डिभाइडेड बाई 20 द्याट इज इक्वल्स टु 3,000. Therefore the sum will be is equals to 3,000 rupees. भनेको 3,000 को बिलमा चाहिँ उसले थप घट गरेको रहेछ. अब लास्ट एउटा क्वेसन चाहिँ फाइन्ड द फेस भ्याल्यु भनेपछि FV भयो है. अब त्यहाँ हामीलाई डाइरेक्टली नै टोकेको छ फेस भ्याल्यु भनेर. सो फाइन्ड द फेस भ्याल्यु अफ द बिल ड्यू 5 months. अघिदेखि हामीले हिसाब गरेको प्रायः जसोमा चाहिँ 3 month आइरहेको थियो. 3 month भनेको 0.25 years डाइरेक्टली गर्न पायो. अब अहिले 5 month आउँदा चाहिँ फ्र्याक्सनमा आउँछ. फ्र्याक्सनमा आउने भएकोले म फ्र्याक्सनमै छोडिराख्छु यसलाई चाहिँ. भनेको फाइन्ड द फेस भ्याल्यु, मलाई थाहा छैन फेस भ्याल्यु. टाइम 5 month भनेको 5/12 year बाई डिस्काउन्टिङ एट अ रेट भनेपछि रेट इक्वल्स टु 12 1/2% द्याट इज 25/12
2%. यो फ्र्याक्सनमा भएकोले मैले यसलाई पनि फ्र्याक्सनमा राखेको. एन्ड द बैंक चार्जेस ₹50 एज अ डिस्काउन्ट भनेपछि ब्याङ्कले चार्ज भनेपछि त्यो भनेको ब्याङ्क डिस्काउन्ट भयो बिडी. सो बिडी इक्वल्स टु ₹500. मलाई 80 गिभन छ. यहाँबाट मेरो एफभी निकाल्नु छ भनेपछि लेट्स स्टार्ट विथ द बिडी. बिडीको फर्मुलाबाट स्टार्ट गरौँ. ब्याङ्क डिस्काउन्ट भनेको फेस भ्यालुमा लगाउँछ. एफभी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100. यहाँबाट मेरो फेस भ्यालुको भ्यालु मजाले आउँछ. गाह्रो के पनि भएन. कन्फ्युजन त्यो पोइन्टमा आउने भएकोले मात्रै हो. सो ब्याङ्क डिस्काउन्ट 500. फेस भ्याल्यु थाहा छैन. टाइम 5/12. रेट 25/2 डिभाइडेड बाई 100. अब मैले जस्ट आई हेभ टु डु द क्रस मल्टिप्लिकेसन. 100ले मल्टिप्लाई भयो. 500 इन्टु 100 इन्टु ल अब 12 इन्टु 2 पनि गरेँ. यो तलकोले पनि माथि पठाइदिएँ. होल डिभाइडेड बाई 5 इन्टु 25 इक्वल्स टु फेस भ्याल्यु. अब कति हुन्छ ल एकचोटि क्यालकुलेसन गरौँ. सक्यो अनि आन्सर. सो 500 इन्टु 100 इन्टु 12 इन्टु 2 समथिङ डिभाइडेड बाई 5 इन्टु 125 भनेको 125. सो फेस भ्याल्यु इज ₹9,600 ओन्ली. भनेको 9,600मा ब्याङ्कले चाहिँ ₹500 चार्ज लगाएको छ. सो दिस इज अ थिङ वी रिक्वायर्स इन दिस च्याप्टर. भनेको ब्याङ्कर्स डिस्काउन्ट र ट्रु डिस्काउन्ट मात्रै हो चाहिने चाहिँ. त्यसैले अब ब्याङ्कर्स डिस्काउन्ट र ट्रु डिस्काउन्ट हुँदाखेरि फर्मुला मैले अघि जस्तै सिम्पल इन्ट्रेस्टकै फर्मुला युज गर्ने. मेरो यो प्रायः जसो टिडीको फर्मुला आउँछ टिडी. अब बिडी चाहियो भने जस्ट यहाँ एउटा चेन्ज के गर्ने नि बिडी भयो भने तल 100 प्लस टिआर गर्नु पाउँछ. बिडी भयो भने यसको ठाउँमा के हुन्छ फेस भ्याल्यु आउँछ. अनि टिडीलाई नै फेरि फेस भ्याल्युको रेस्पेक्टमा निकाल्ने भने 100 प्लस टिआर. 3टा फर्मुला. यहाँ एउटा 4वटा यो एउटा 5वटा. बेसिकली हामीलाई चाहिने यो 5वटा फर्मुला हुन्छ. र यो ब्याङ्कर्स गेन भनेर प्रायः सोध्दैन. तर गेन्स भनेको डिफ्रेन्स भनेको जस्तै हो. फाइन्ड द डिफ्रेन्स भनेर सोद्धाखेरि हामीले यो फर्मुला याद नगरिकन डाइरेक्टली ब्याङ्कर्स डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट गर्ने हुन्छ. त्यसैले यो फर्मुला चाहिँ याद नगरौँ. फर्मुला याद गर्ने भनेको यो 3टा र ब्याङ्कर्स डिस्काउन्टको एउटा र टिडीको विथ रेस्पेक्ट टु एफभी को यो एउटा. सो यो 5वटा फर्मुला एकचोटि राम्ररी याद भयो भने वी क्यान सल्भ अल द प्रब्लम्स रिलेटेड टु प्रेजेन्ट वर्ड. यो प्रेजेन्ट वर्डबाट गर्न मिल्छ. अनि त्यसमा एउटा वर्ड त्यहाँ ड्यू भनेर आयो भने पछाडि ड्यू भनेर वर्ड आएको छ भने त्यो चाहिँ फेस भ्याल्यु हुन्छ. यसमा मेन कन्फ्युजन हुने भनेको फेस भ्याल्यु हो कि प्रेजेन्ट भ्याल्यु भनेर कन्फ्युज हुन्छ. त्यसैले त्यो दुईवटा चिज चाहिँ याद गरौँ. अनि यो फर्मुला चाहिँ हामी जस्ट वी विल ट्राई टु युटिलाइज इट. या नाउ प्लिज अब एकचोटि रिभाइज गरौँ. यो फर्मुला एकचोटि साइडमा लेखेर कसरी आएको पनि डिराइभ गर्न ट्राई गरौँ. अनि त्यो एक्सर्साइज गऱ्यो भने हामीले गर्न सजिलो हुन्छ. ओके, थ्याङ्क यू फर टुडेज क्लास.